हेलो नमस्ते फेरि पनि युट्युब च्यानलमा स्वागत छ। आज म चाहिँ तपाईहरुलाई माइक्रोसफ्ट अफिस वर्डमा मेन्यु कार्डको डिजाइन चाहिँ कसरी गर्न सक्छौ त्यसको बारेमा स्टेप बाइ स्टेप गरेर सिकाउने छु। फर्स्टमा जस्तै माइक्रोसफ्ट अफिस ओपन गरिसकेपछि पहिला हामीले लेआउटमा जानु पर्यो। लेआउटमा गएर साइजमा गएर A4 साइज, त्यसपछि मार्जिनमा गएर न्यारो वाला चुज गर्दिनी। त्यस्तै ओरिएन्टेसनमा गएर ल्यान्डस्केप भनेर चुज चाहिँ गर्दिनी। जुम भनेको 100% गरेर राख्नी वा यो भन्दा अलि कम गरे पनि भयो। त्यसपछि अब हामीले यहाँबाट इन्सर्टमा गए, शेपमा गए, एउटा रेक्टेंगल मानौ ड्रा गर्दिए। यहाँबाट एउटा रेक्टेंगल बीचमा पर्ने गरी एउटा मैले ड्रा चाहिँ गर्दिए मानौ। अलि थोरै गरे। त्यसपछि यसलाई कलर चाहिँ गर्दिनी। कलर अब शेप फिलमा गएर कुनै एउटा कलर चाहिँ गर्दिनी। आउटलाइनमा गएर नो आउटलाइन। त्यस्तै यसलाई पनि मैले राइट क्लिक गरेर कपी, फेरि यसमै राइट क्लिक गरेर पेस्ट पनि गर्दिनी। यसलाई मैले यता साइडमा राख्दिए मानौ। त्यसपछि मानौ मैले यसलाई जुम पनि गरे थोरै। यहाँ सेतो अलिकति पनि देखाउनु भएन, तलतिर अझै तान्दिए। त्यसपछि मानौ मैले इन्सर्टमै गए, शेपमा गए, मैले एउटा रेक्टेंगल फेरि चाहिँ ड्रा गर्दिए मानौ। चारैतिर ग्याप हुने गरी ड्रा चाहिँ गर्दिए मानौ। अझै तलतिर तान्दिए यसलाई। त्यसपछि अब हामीले के गर्नु पर्यो, शेप फिलमा गएर नो फिल गर्दिए। आउटलाइनमा गएर कलर यसको गर्दिए कुनै। त्यस्तै शेप आउटलाइनमा गएर वेटमा गएर अलि मोटो पनि गर्दिए मानौ। त्यसपछि यहाँ मैले एउटा रेक्टेंगल ड्रा गरे। वा इन्सर्टमा गएर मैले शेपमा गए, डिजाइन दिनु पर्यो भने फ्री फर्मबाट डिजाइन पनि गर्न पाउँछु हामी। यहाँबाट मानौ मैले डिजाइन पनि दिए एउटा। डबल लेफ्ट क्लिक गर्दिए। शेप फिलमा गएर कलर यसको कुनै हाल्दिए। राइट क्लिक गरेर एडिट पोइन्ट गर्दिए मानौ। अनि यसलाई थोरै डिजाइन वाला पनि बनाइदिए मानौ। ल यसलाई नै मैले यता अलिक ठुलो बनाइदिए, यति ठ्याक्कै। ल अब अझै मैले राइट क्लिक गरेर एडिट गरे, अझै थोरै बनाइदिनु पर्यो। अब यो भित्रै हामीलाई फोटो चाहियो। यो भित्रै हामीलाई फोटो चाहियो भने शेपमा पहिला क्लिक गर्नु पर्यो। शेप फर्म्याटमा गएर शेप फिलमा गएर हामीले पिक्चरमा जानु पर्यो। त्यसपछि यहाँ छ फ्रम फाइल भनेर। फ्रम फाइलमा गइसकेपछि आफूले सेभ गरेको फोटो चाहिँ ल्याउनु पर्यो। यहाँ मैले वेबसाइट गरौँ पहिला। ल मैले यतापट्टि मैले यहाँबाट एउटा पिक्चर चाहिँ डाउनलोड गरेँ मानौ।
ल अब यतापट्टि गएँ मैले। अब हामीले फ्रम फाइलमा गएर हामी यो फोटोमा मैले चुज गरिदिएँ। त्यसपछि यसको सेप आउटलाइनमा गएर वेटमा गएर मोटो पातलो पनि गर्न पायो र आउटलाइन कलर पनि मजाले दिन पाउँछौँ हामी। ल त्यसपछि यहाँ चाहिँ तलपट्टि आफ्नो नेमहरू अब लोगोहरू छ भने कम्पनीको लोगोहरू ल्याएर राख्न चाहिँ पाउँछु। मैले सेपिलमा गएर यहाँ नेमहरू मात्रै लेखेँ। त्यसपछि यहाँ सेपिलमा गएर नो फिल गरिदिएँ। आउटलाइनमा गएर यहाँ कलर गरिदिएँ। सेप आउटलाइन वेट अलि मोटो गरिदिएँ मानौँ। अब यसमा राइट क्लिक गरेर मैले एड टेक्स्ट गरिदिएँ। यो सेपमा राइट क्लिक गर्ने एड टेक्स्ट नेम चाहिँ लेखिदिने। अब त्यसपछि यसलाई नि मैले सिलेक्ट गरिदिएँ। सिलेक्ट गरेर अलिक ठुलो पनि गरिदिएँ। त्यस्तै बोल्ड पनि गरिदिएँ मानौँ। र कलरहरू डिफ्रेन्ट पनि गर्न पाउँछौँ हामी। टेक्स्ट फिल्डमा गएर कलर चाहिँ अर्कै पनि हाल्न पाएँ हामीले। ल यसलाई ठ्याक्कै बिचमा मिलाइदिएँ मैले। ल त्यसपछि अब तलपट्टि रेस्टुरेन्टको नेमहरू पनि लेख्न पाउँछौँ हामी। यसलाई नै मैले राइट क्लिक गरेर कपी पेस्ट गरिदिएँ मानौँ। अब यहाँ तलपट्टि यसको नेम चाहिँ लेख्न पाएँ हामी। ल अब यसलाई मैले सबैलाई सिलेक्ट गरेँ। सिलेक्ट गरेर यहाँबाट सानो बनाइदिइहालेँ र यसको सेप पनि मैले स्मल गरिदिएँ। त्यसपछि यहाँ सेप फिलमा जाने। सेप फिलमा गएर नो फिल आउटलाइनमा गएर के गर्न पायो नो आउटलाइन। यसलाई अलिक डिजाइनहरू पनि दिन पाउँछौँ हामी। होममा गएर यसलाई अलिक ठुलो गरिदिने। मैले ठुलो नै बनाएँ मानौँ। ल यसको हामी डिजाइन कलर पनि दिन पाउँछौँ। त्यसपछि यिनीहरूलाई मैले सिलेक्ट गरेर हामीले सेप फर्म्याटमा गएर टेक्स्ट आउटलाइनमा गएर टेक्स्टको आउटलाइन पनि दिन पायौँ। अर्को अब हामीले यस्तै एड्रेसहरू पनि तपाईहरु लेख्दै जानु। ल इन्सर्टमा गए मैले टेक्स्ट बक्समा गए। टेक्स्ट बक्समा गएर यहाँ ड्र होरिजेन्टल टेक्स्ट बक्स भनेर ड्र गर्दै मानौ। यता चाहिँ तपाईले ल यो सबै कुराहरु तपाईले लेख्नु होला। यहाँबाट मैले सेप फिलमा गए नो फिल गर्दिए, आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्ट फिलमा गएर कलर पनि गर्दिए, होममा गएर यसलाई सेन्टरमा राख्दिए। वा तपाईले अब यो सम्पूर्ण कुराहरु चाहिँ के गर्नु पर्यो त टाइप गर्नु पर्यो। यसको मैले आउटलाइन पनि कलर गर्दिए। यति कुराहरु तपाईहरु टाइप गर्नु। त्यसपछि मैले यता यो साइडमा गए अर्को साइडमा। अब यहाँ गइसकेपछि फर्स्टमा अब हामीले के गर्नु पर्यो त अब यसमा पनि सेमै यसलाई नै मैले सिलेक्ट गरेर होममा गएर कपी र पेस्ट गर्दिए। यसलाई यो साइडमा लिएर आइदिए मानौ बीचमा। त्यस्तै तलबाट अब हामीले के गर्नु पर्यो त नेमहरु टाइप गर्दै जानु पर्यो।
ल मैले यहाँ चाहिँ अलरेडी नेमहरू टाइप गरेर राखेको। सुरुमा अब हामीले जस्तै अब चिकनको आइटमहरू राख्नु पर्यो। इन्सर्टमा गए मानौ, टेक्स्ट बक्समा गए, होरिजेन्टल ड्र टेक्स्ट बक्स मानौ मैले यहाँ चाहिँ ड्र गरिदिएँ यतिमा। त्यसपछि ड्र गरिसकेपछि मैले यहाँबाट यसलाई नि मैले सेलेक्ट गरेँ, कपी, त्यसपछि यो पेजमा ल्याएर मैले यसलाई चाहिँ के गरिदिएँ त पेस्टमा क्लिक गरिदिएँ मानौ। ल अब यसलाई नि सेभ फर्म्याटमा गएर सेभ फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन, टेक्स्ट फिलमा गएर कलर चाहिँ गरिदिने। यसलाई थोरै अलि मैले होममा गएर यसलाई अलिक ठुलो चाहिँ बनाइदिएँ मानौ र यसको साइज पनि अलिक ठुलो गरिदिने, बक्स साइज पनि। ल यसलाई अझै ठुलो पनि मैले गरिदिएँ थोरै। त्यसपछि अब हामीले यहाँबाट फोटोहरू चाहियो भने इन्सर्टमा जाने, पिक्चरमा जाने, त्यसपछि दिस डिभाइसमा गएर आफूले सेभ गरेको फोटोहरू हामी लिएर आउन चाहिँ सक्छौँ हामी। त्यसपछि यसलाई ऱ्याप टेक्स्टमा गएर इन फर्म अफ टेक्स्ट गरिदिने। यसलाई स्मल बनाए मानौ, स्मल बनाएर यतापट्टि राखिदिने। ल अलिक तलपट्टि गरिदिए मानौ। त्यसपछि इन्सर्टमा गएर सेपमा गएर लाइन पनि ड्र गरिदिए मानौ। ल यसलाई अब आउटलाइनमा गएर व्हाइट कलर गरिदिए, अलि वेटमा गएर मोटो पनि गरिदिए मानौ। अब यतापट्टि नेमहरू लेख्नु पर्यो। सेम टेक्स्ट बक्समा जाने, होरिजेन्टल ड्र टेक्स्ट बक्स। यस्तै तपाईहरु नेमहरू अरु पनि टाइप चाहिँ गर्दै जानु होला। मैले चाहिँ नेमहरू सबै कुराहरू टाइप गरेँ।